नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले भिन्डीको तरकारी त खानुभएकै होला। तर आज मैले एकदम फरक किसिमको भिन्डीको रेसिपी लिएर आएकी छु। यो चाहिँ कुरकुरे भिन्डी हो। यो खाँदा एकदमै मिठो अनि कुरुम कुरुम गर्ने खालको हुन्छ। मैले त्यसको लागि एउटा भाँडोमा आधा केजी जति भिन्डीलाई यसरी लामो लामो गरी काटेकी छु। लामो गरी काट्दाखेरि फ्राई गर्दा एकदम मजाले फ्राई हुन्छ। अनि स्वादअनुसार नुन मैले चाहिँ 1.5 चम्चा लिएकी छु। बेसार एक ठुलो चम्चा जति चाट मसलामा पनि नुन हुने भएको भएर ध्यान दिनुपर्छ नुनमा चाहिँ। 2 चम्चा जति बेसन लिएँ मैले। अनि थोरै ज्वानो पनि लिएकी छु। ज्वानोले चाहिँ बेसनलाई पचाउन मद्दत गर्छ। बेसन राखिसकेपछि थोरै चामलको पिठो पनि राख्नुपर्छ, किनकि चामलको पिठो राख्यो भने कुरुम कुरुम हुन्छ भिन्डी। कागतीको रस अनि गरम मसला राखेकी छु। अनि लास्टमा लसुन अदुवाको पेस्ट राखेर राम्रोसँग मोल्नुपर्छ। यसलाई पानी हाल्नु हुँदैन, यस्तो सुक्खा मोल्नुपर्छ। यो भिन्डीको चिप्लोपनले नै यो बेसनलाई टाँस्नलाई मद्दत गर्छ। तेल चेक गरेको यसरी चाहिँ। अब तेल तातिसक्यो भने मोलेर राखेको भिन्डीलाई यसरी तेलमा राख्नुपर्छ। धेरै क्राउडेड गर्नु हुँदैन, ठिक्क राखेर रातो हुने बेलासम्म पकाउने। अब यतिको पाकिसकेपछि एउटा भाँडामा लिएर राख्नुपर्छ। अब हाम्रो बाँकी बचेको भिन्डीलाई पनि यसै गरी तातो तेलमा राखेर रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। सेम प्रोसेस फलो गर्नुपर्छ। यो कुरकुरे भिन्डी चाहिँ मेरो चाहिँ पर्सनल फेभरेट हो। यो चाहिँ राइस दाल अनि साइडमा अचार कुरकुरे भिन्डी भयो भने चाहिँ एकदमै मजा आउँछ खाना खानलाई। मैले चाहिँ प्रायः हप्तामा एकचोटि चाहिँ बनाइरहेको हुन्छु। म बस्ने ठाउँमा चाहिँ भिन्डी त्यति धेरै सस्तो पनि हुँदैन। त्यही भएर हप्तामा 1 दिन 2 दिन मैले प्रायः आफ्नो फ्यामिलीको लागि बनाइरहेको हुन्छु। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस् है त। मन पर्यो भने एउटा कमेन्ट चाहिँ छोडिदिनु होला मेरो लागि। अनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब पनि गरिदिनु होला है। अब हाम्रो सबै भिन्डीहरू पाकिसकेको छ। यसरी निकालेर थोरै चिली फ्लेक्स राखेँ मैले। खुर्सानीको धुलो चाट मसला राखेपछि राम्रोसँग मोलेपछि हाम्रो कुरकुरे भिन्डी खानको लागि एकदमै रेडी भयो। हजुरहरू पनि ट्राई गर्नु है। ह्याप्पी कुकिङ।